democracy ma competition huncha hostility hoina dushmani aile ko sarkar le aile gathbandhan ma bhayeka party le dushmani tira rajniti la lana khojya chan ma tapai harulai kina yo bhandai chu bhane yo rajniti gareko hoina hamro samaj swastha pratispardha tira jane ki dushmani tira jane कहिले जात जातका नाममा कहिले धर्मका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिन्छ यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ हाम्रो पहिचान भनेर नेपाली पहिचान हामीले खोज्नुपर्ने नेपाली पहिचान हो जात जातका पहिचान यो भनौ अनि एकले अर्कालाई घृणा गरौ यसरी नेपालीलाई फुटाउन विभाजित गर्न खोजिएको छ हाम्रो देश विविधतायुक्त देश छ सर्वोच्च शिखर सगरमाथादेखि अनेक उच्च हिमश्रृङ्खलादेखि 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको लोल्यान्ड हामीसँग छ यस्तो विविधता छ केही किलोमिटरको डिस्टेन्समा एरोनोटिकल माइल्सको हिसाबले भन्यो भने लेस देन 100 एरोनोटिकल माइल्स त्यो डिस्टेन्समा हामीसँग यो डाइभर्सिटी छ ज्योग्राफिकल डाइभर्सिटी नेचुरल डाइभर्सिटी बायोडाइभर्सिटी एन्ड देयर आर सो मेनी अदर डाइभर्सिटिज सिमिलरली वी हेभ सोसल डाइभर्सिटी नेपाल इज द कन्ट्री अफ डाइभर्सिटी Diversity is our richness, is our property. This current culture my diversity, so onyx is my diversity, so diversity, amro sampada. Yes, ma, I'm like garva garva parsa. Yes, like milaira rakhna parsa, ra gadi parma parsa. Corruption nahi sadachar hoki jasto garra, achar hoki jasto garra, bani rahe ko avastama, mo corruption gardina, garna dinna vanne kura, ra corruption gardina vanne matre hoina, maile afno private property. मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन अब राज्यको सम्पत्ति भनेर डिक्लेयर गरेर त्यसलाई पास गर्दिसकेको छु किनभने म देशका लागि समर्पित छु त्यसकारण मेरो घर म बाँचिन्जेल मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ म त्यो घर बेच्न सक्दिनँ बेचेर खर्च चलाउन सक्दिनँ बिमारी भए पनि उपचार तपाईँहरूले गराउनुभयो भने कोनी नत्र भने मसँग पैसा छैन किन पैसा छैन भने अलिकति त सांसद छु सांसदको हिसाबले थोरैतिर आउँछ नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन किन घर दान गरिसकेको छ दान गरे चिज बेच्न पाइँदैन तपाईँहरूलाई थाहै होला त्यसो भएर मेरो डेडिकेसन छ र डेडिकेसन इनएक्टिभ खालको डेडिकेसन होइन एक्टिभ डेडिकेसन जबसम्म म जीवित रहन्छु देशका लागि जीवित रहन्छु जनताका लागि जीवित रहन्छु भन्नेहरूले त अलिकति आलोचना गरिरहन्छ राजनीतिमा यस्तै हो कुन्ती मोक्तानले गाएको गीत जस्तै म पनि खुट्टा तान्दै गर म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर गीत गाउँदै गर्छु गीत पनि गाउँदै गर्छु अगाडि पनि बढ्दै गर्छु आफ्नो अभियानमा आफ्नो कुरामा म अगाडि बढिरहन्छु म तपाईँहरूलाई पनि त्यही सुझाव दिन्छु कसरी इनर्जेटिक रहने मान्छे यङ त सधैँ त रहन सक्दैन तर यङ जत्तिकै इनर्जेटिक रहन सक्छ तपाईँहरू हरेकलाई म भन्न चाहन्छु म युवाहरूभन्दा कम सक्रिय छैन मसँग सँगै बसेर काम गर्ने युवाहरू थाक्छन् मेरो साथमा रहँदा थाक्छन् तर म काम गरेर थाकेको हुन्न राजनीति गर्ने बेलामा सबै सधैँ युवावर्गलाई उपेक्षित गरिएको छ भन्नुभएको छ यो सत्य हो र हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर कति वर्षको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ सोफार आई थिङ्क सी इज 29 बिलो 30 अनि काठमाडौँ महानगरको जस्तो उपमेयर मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्या र तैपनि उहाँ जवान हुनुहुन्छ त्यतिको मान्छेलाई जवान नभन्न मिल्दैन जवानै छ जहाँसम्म पोलिटिकल पार्टीले दिएन भन्ने होइन महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ बनाएको छ जिताएको छ अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त अर्को कति यङ मिनिस्टर्स मैले बनाएको छु
मेरो क्याबिनेटमा यङ मिनिस्टर्स थिए, अनम्यारिड, 35, 36 इयर्स, 32, 38, दे आर नट युथ्स, अफकोर्स दे आर युथ्स, दे आर. त्यस कारण महत्त्व नदिएको होइन. अब सबै युवा राख्यो भनेदेखि त फेरि तपाईँहरूलाई एउटा के राख्न हुन्न भने, अपरेसन गर्दाखेरि मेन सर्जनले आफ्ना सहयोगी सर्जनहरूलाई अपरेसन गर्न लाउँछ, अगाडि बसेर हेर्छ. त्यो हेर्ने मान्छे फेरि चाहिन्छ, सिनियर सर्जन चाहिन्छ हेर्ने मान्छे. त्यस कारण मैले आइडिया दिन्छु, पोलिसी दिन्छु, यसरी जाने हो भन्छु, र त्यसमा उनीहरूका भावनाहरू, उनीहरूका तरिकाहरूलाई बढी परिष्कृत ढङ्गले, निर्भुल ढङ्गले अगाडि बढाउन् भन्ने कुरामा म आफ्नो एक्सपिरियन्सको प्रयोग गर्छु, नलेजको प्रयोग गर्छु, र युथहरूलाई अगाडि बढाउँछु. समृद्ध नेपाल बनाउन सक्छु, सुखी नेपाली बनाउन सक्छु भन्ने पोलिसी निर्धारण गरेर त्यो गन्तव्य तोकेर अगाडि बढ्न सक्ने कोही नहुँदाखेरि अर्काले गर्यो भने सबै उस्तै हुन्छ. कसैले पनि केही थाहा पाउँदैन, कसैले पनि केही देख्दैन, कसैले पनि केही गर्दैन, कसैसँग भिजन छैन, यस्तो हल्ला चलाउँछ. अर्को के चलाउँछन् भने, अल आर करप्ट, अफकोर्स दे आर करप्ट. तर जसले आफ्नै प्रपर्टी, सिङ्गै प्रपर्टी, नट ए पार्ट अफ द प्रपर्टी बट इन्टायर प्रपर्टी जसले डोनेट गर्छ, अनि उसले भ्रष्टाचार गरेर कसलाई खुवाउने? मसँग छ भने म तपाईँलाई खुवाउन सक्छु, छैन भने भ्रष्टाचार गरेर म किन खुवाउँछु? भ्रष्टाचारी म हुने, खाने अर्को, त्यो म किन गर्छु? त्यस कारण स्थितिमा परिवर्तन नआएको होइन, हँ वाञ्छित भएन. कहिले कहिले देशको समय के गर्ने, आवश्यकता र संसदीय गणित फरक पर्छ. संसदीय गणितले गर्दाखेरि एउटा देशभक्त काम गर्न सक्ने सरकार विस्थापित गर्यो, अब अहिलेको जस्तो सरकार देशको एक वर्ष खेर गयो मात्रै होइन, ओह्रालो लाग्यो अर्थतन्त्र अनेक हिसाबले. अहिले मैले तपाईँहरूसँग यस सरकारको बारेमा धेरै केही भनिरहनु पर्ने छैन, तर यथार्थ देशप्रति हामी चिन्तित हुनुपर्छ. मैले त्यति मात्र राख्नु खोजेँ. यो परिवार पाल्नकै निम्ति युवाहरू चाहिँ विदेश जानुपर्ने अवस्था छ भनेर तपाईँहरूले राख्नुभएको छ. यो अवस्था कसरी सिर्जना भयो भने, देशमा हिंसा सिर्जना भयो, त्योभन्दा अगाडि थिएन. माओवादी जनयुद्ध भन्ने सुरु भयो, जनयुद्धले गाउँमा बस्न दिएन, गाउँबाट सहर जान खोजे, सहरमा बस्न दिएन, सहरबाट काठमाडौँ आए, त्यहाँ पनि बस्न दिएन. भागेर कतै सुरक्षित त हुनु पर्ला, नत्र कि त तथाकथित लडाकु भएर मान्छे मार्दै हिँड्नु पऱ्यो, लुट्दै हिँड्नु पऱ्यो, कि चाहिँ जोगिनु पऱ्यो, भाग्नु पऱ्यो. कुकर्म गर्न तयार नभएपछि भागेर उम्किएर कतै विदेश जानु पऱ्यो, मलेसिया जाऊ, कतार जाऊ, खाडीका मुलुक अरू कुनैमा जाऊ, यो खालको प्रचलन सुरु भयो. अथवा कतै जहाँ सुरक्षित हुन्छ त्यहाँ जाऊ, यसरी यो सिलसिला सुरु भयो. र आज भयावह स्थितिमा नै यो सिलसिला चलाएको छ. एकैचोटि एउटा ब्रेकमा हामी यसलाई स्टप गर्न सक्दैनौँ. त्यस कारण हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने, र रोजगारीका अवसर मात्रै होइन, उद्यमशीलता सिर्जना गर्ने.